जति पनि मलाई ब्लेम लगाएको छ जति पनि मेरो जति पनि मेरो बारीमा नराम्रो भ्रम छार्दैछ जति पनि मलाई पब्लिकमा अहिले दुनियाँ मलाई गाली बेज़ेती गरिरहेको छ होइन त्यो सबै झुटो हो म चाहिँ आज तपाईँलाई प्रमाणसहित तपाईँहरूको लागि तपाईँले के के चाहनु भएको प्रमाणसहित लिएर म आएको छु होटेलको फुटेज र होटेलको साउ होटेलको तिमीबाट सबै कुरा चाहिँ मैले ल्याएको छु र यो कुरा रितु बस्नेतको कुरा आयो ऋतु बस्नेत त मलाई मैले उसलाई मेरो घरमा राखेको हो ऊ मेरो घरमा भाडामा बसेको थियो र उसलाई मैले पालेको हो उसलाई मैले हरेक कुरामा बहिनी भनेर एउटा माया गरेको थियो हिजोको दिनमा उसलाई समाजले नराम्रो भन्दाखेरि यो बहिनीलाई त्यस्तो गर्नु हुँदैन भन्दाखेरि मैले मेरो घरमा लगेर आश्रय दिएको हो र मलाई आज आफूले पालेको कुकुरले टोकिरहेको छ आज मेरो हरेक ठाउँ ठाउँमा मेरो फोन गरेर चाहिँ मेरो मान्छेहरूलाई फोन गरेर चाहिँ मानसिक टचरदेखि लिएर हरेक कुराहरू दिइरहेको छ यो सबै झुटा हुन् म चाहिँ के भन्न चाहन्छु भने पवन खतेव मेरो घरमा चाहिँ केही समय पछाडि चाहिँ मलाई पीडित शर्मिला वाइवाले मलाई केही गरिदिन्छ कि भनेर आएको थियो र मैले उसको सबै हाउभाउ हेर्दा उसको सबै उसको हरेक कुराहरू हेर्दाखेरि चाहिँ ऊ पीडित देखेन किन देखेन भने देखे आफ्नो श्रीमतीलाई दस दस महिनासम्म ऱ्याप सेन्डर लगेर टर्चर दिएर रा राखेको प्रमाण हामीसँग छ होइन हरेक प्रुख हामीले लिएर आएको छ एउटा नारी एउटा इन्डियादेखिबाट बिहे गरेर सिक्किमको चेली यहाँ आएर नेपालमा एउटा नेपालको कलाकारसँग बिहे गर्दाखेरि चाहिँ जुन खालको नागरिकताहरू नबनाउने ना जुन खालको बेदर्ता नबनाउने अनि मानसिक टचर दिने लगेर कुट्ने पिट्ने त्यसो गरेर चाहिँ उसलाई जबरजस्ती चाहिँ सिभिल हस्पिटल पुऱ्याउँछु भनेर उसलाई चाहिँ रियाथ सेन्टर पुऱ्याएको भन्ने हामीले यो पनि हामीसँग प्रमाण छ प्रुख ल्याएको छ हामी कुनै प्रुख बिना बोलेको छैन हेर्नु दर्शकहरू तपाईँले नबुझिकन हिजोको दिनमा शर्मिला वाइफेले कति राम्रो काम त्यो कुरालाई पनि तपाईँले मूल्याङ्कन गरिदिनु होला कि आज दुई कोडीको केटीले आएर मेरो बारीमा प्रेस मिट गरेर मेरो बारीमा नदा नसा कुरो अभा फैलामा प्रमाण लिएर आउनुहोस् तपाईँहरू यदि तपाईँहरूले यदि मिडिया यति धेरै जानुहुन्छ अहिले पत्रकार साथीहरू होइन यति धेरै मिडिया हुनुहुन्छ मेरो बारीमा मैले यति त्यो पैसा गरेको डिल गरेको कुनै प्रमाण र मैले कुनै बिस हजारमा कुनै चेले लगेर बेचेको परमा छोरी प्लिज तपाईँहरूले परमाण ल्याइदिनुहोस् नभए म यस्तो समाजमा म बाँच्नु सक्दिनँ श्रीमानसँग एउटा भुडी बोकेर हिँडेर एउटा महिलाले होइन मैले चाहिँ होइन म यस्तो गरेको भने मलाई लाज लाग्दैन यदि छ भने प्लिज तपाईँले ल्याइदिनु म हात छोड्छु तपाईँलाई बिना आदर बिना प्रुफमा कुनै पनि मिडियाकर्मीले मेरो बारेमा गलत समाचार नपर्दा नगरिदिनु होला मैले त प्रमाण ल्याएको छु मसँग हरेक प्रमाण छ प्रुफ छ पिडा परेको त आज यस्तो नराम्रो भएको छ म आज मैले सत्य कुरालाई बाहिर ल्याउँदाखेरि म मेरो घरमा मेरो दिदी आएर रोयो बिहार बिहार मलाई यति टजर भइरहेको अहिले मेरो घरमा मेरो फ्यामिली सबैले मलाई जो टजर दिइरहन्छ व्यक्तिले तरिप पनि आज म चलित्र हिट भयो भने मलाई आनन्द कसैको छोरीलाई मैले बेचेको छु भने प्लिज फरमा ल्याइदिनुहोस् फरमा <laughs> मसँग हरेक फरमा मैले एउटा घरमा कुकुरलाई पालेको रहेछ मैले मान्छेलाई पालेको होइन रहेछ या भगवान् आज मैले बल्ल थाहा भयो मेरो छोरीलाई तर म्याकुरीले त्यसको छोरी होइन त्यो त्यसलाई त्यसलाई सेपी ट्याङ्कमा हालेर मारिदिउँ अनि सर भेलालाई दोष लगाइदिउँ यसलाई जसले पनि कसैले मन पराउँदैन विश्वास गर्छ भनेर पनि भनेर चाहिँ मेरो छोरीलाई तरि पनि यस्तो टार्गेट गर्यो बाकुरीले मलाई यति धेरै बदनाम गराइदियो मेरो जिन्दगी बर्बाद गरिदियो मलाई र यो कुरा ऋषि त होला र मेरो कुरा मेरो घर फ्यामिलीको कुरा हो यो ऋषि धवालासम्म मेरो सबै केस मिलिसक्यो हाम्रो चिल्ला सिर्ला सबैबाट हाम्रो क्लियर भइसक्यो र ऋषि धवालालाई धरी फोन गरेर ब्याकुरी ब्ल्याकमेलिङ गरेको छ रिजल लामालाई फोन गरेर ब्ल्याकमेलिङ गरेको छ सबैलाई फोन गरेर सर मिलाएको यस्तो हो उस्तो हो तर मुखले बोल्नुभन्दा परमा लिएर आउनु के म्याकुरी तिमी एउटा राष्ट्रिय खेलाडी भन्छौ तिमीले कति बुढीलाई कुटेको छौ कति बुढीलाई लगेर तिमीले तिमीले लगेर या त नदिएको छौ एउटा इन्डियाको केटी ल्याएर तिमीले यहाँ ल्याएर बेह बर्थ बेह दर्ता नबनाइदिने तिमीले टच छ तिमी नेपालको कलाकारले तिमीले अहिले अहिले पनि तिमी कतिसम्म झुट बोलेको छ शर्मिला वाइफले कसरी पाए फुटेज भने होइन तिमीले तिमीले मलाई के भनेको थियो मेरो सिटमा दिन मलाई बालेश्वरमा मुद्दा हालेको छ शर्मिला म यो पलान होटेलमा रक्सी खाएर झ्याप भएर बसेको छु त्यो होटेलमा आउनु भनेर उसले मलाई लोकेसन दिएपछि म त्यहाँ पुगेको हो त्यसको प्रमाण मसँग छ म त्यहाँ जाँदाखेरि म के अरे म त्यहाँ जाँदाखेरि म्याकुरी पुरा झ्याप थियो रक्सी खाने रुनी कराउने मेरो बुढीले मलाई यस्तो टतर गरे उस्तो अनि मैले बानेश्वर फोन गरेर म्याम के हो त यो म्यागरीको कुरा यो के हो त म्याम भन्दाखेरि के अरे केही होइन सामान्य हो आइदिनु कुराबाट कति धेरै टतो दिएको छ उसले आफ्नो श्रीमतीको लागि आज म सकेला आज शर्मिला वाइफले दुनियाँ आइबीहरूले मलाई गाली गर्ला दुनियाँ दाजुभाइले मलाई गाली गर्ला तर यो जुन सुमिना खानुले छ नि न्याय पाए पनि म आफै नि यो देश छोडेर जान्छु बुझिनँ नि म आफै नै म सुसाइड गर्छु तर उसलाई म न्याय दिएरै छार्छु यो मेरो तँलाई च्यालेन्ज भयो तँ जस्तो अपराधी कलाकार छ नि जीवनमा तँ जस्तो कलाकारलाई नि नाङ्गो झार बनाउनु दिन अब आइसक्यो तेरो हरेक पर्वन आइसक्यो तँलाई लाज लाग्दैन तर मैले कतिसम्म भनेको ऋतु भने केटी ठिक होइन भाइ के अरे पवन त्यो केटीले तेरो बच्चा बोक्यो भने यहाँ दुनिया खालको के अरे समाचारहरू प्रचार भइरहेछ दुनियाँ कुरा भइरहेछ यो बच्चा